Hello, namaste everyone and welcome back to my YouTube channel. तपाईहरु सबै लोकसेवा पारखीहरुलाई चाहिँ फेरि पनि स्वागत छ। हामी इन्जिनियरिङ सर्भिङ अन्तर्गतका क्वेशन सिरिजहरु हेर्दै छौं। इन द कन्स्ट्यान्ट लेभल ट्युब हामी क्वेशन नम्बर 161 तिर चाहिँ छौं। यहाँ भन्दा अगाडिको भिडियोहरुमा पनि क्वेशनहरु चाहिँ सकेसम्म सोलुसन गर्ने जमर्को गरेर भिडियोहरु अपलोड भएको छ। यदि तपाईहरुलाई चाहिँ हेर्न चाहनुहुन्छ भने हेर्न सक्नुहुनेछ प्लेलिस्टमा गएर। अनि 161 नम्बरको क्वेशनमा छ इन द कन्स्ट्यान्ट लेभल ट्युब साइज अफ द बबल रिमेन कन्स्ट्यान्ट बिकज द अप्पर वाल अफ द ट्युब हैज भनेको छ। कन्स्ट्यान्ट लेभल ट्युबमा चाहिँ साइज अफ बबल रिमेन कन्स्ट्यान्ट हुन्छ रे, किन भन्दाखेरि त्यसको अप्पर वाल अफ ट्युब के हुन्छ भन्ने कुरा छ। यसमा चाहिँ अप्सन दिएको छ रिलेटिभली स्मल रेडियस, रिलेटिभली लार्ज रेडियस एन्ड फ्ल्याट एन्ड नन अफ द एबभ भनेर अप्सन दिएको छ। यो चाहिँ के कारणले हुन्छ भन्दाखेरि रिलेटिभली लार्ज रेडियसको कारणले गर्दा के हुन्छ त भन्दाखेरि यो चाहिँ कन्स्ट्यान्ट लेभलमा चाहिँ साइज अफ बबल के हुन्छ त कन्स्ट्यान्ट हुन्छ, जुन चाहिँ अप्पर वाल अफ ट्युब चाहिँ के हुन्छ त रिलेटिभली लार्ज रेडियसको हुन्छ भन्ने कुरा हो। यसको चाहिँ क्वेशनको एन्सर चाहिँ हाम्रो जुन बी भइहाल्यो। एन्सर चाहिँ इन द कन्स्ट्यान्ट लेभल ट्युब साइज अफ द बबल रिमेन कन्स्ट्यान्ट बिकज द अप्पर वाल अफ द ट्युब हैज द रिलेटिभली लार्ज रेडियस भनेको छ। यो चाहिँ यसको सही एन्सर भइहाल्यो है। अनि नेक्स्ट क्वेशनमा जाम इफ द टेम्परेचर इन्क्रिज्ड द सेन्सिटिभिटी अफ द बबल ट्युब इज भनेको छ। हामीलाई थाहा छ सेन्सिटिभिटी के हुन्छ टेम्परेचरसँग इन्भर्सली प्रोपोर्सनल टु टेम्परेचर हुन्छ हैन। जबकि यो टेम्परेचर बढ्छ भने सेन्सिटिभिटी के हुन्छ घट्छ। भन्नु खोजेको कुरा के हो त भन्दाखेरि यो क्वेशनले टेम्परेचर इन्क्रिज्ड भयो रे, अब सेन्सिटिभिटी बबल चाहिँ के हुन्छ भनेको छ। अप्सनमा चाहिँ अब सिधै डी भयो, यानी कि बी डिक्रिज्ड भइहाल्यो। बी एन्सर हुने भयो। अप्सन नम्बर बी डिक्रिज्ड हुन्छ किनभने यसको रेसिप्रोकल रिलेसनशिप हुन्छ है। बस सेन्सिटिभिटीहरुको बारेमा के चाहिँ हेरौं हैन। यो चाहिँ के हुन्छ त रेडियस मेनली चाहिँ कर्वेचर अफ रेडियसको चाहिँ रेडियसमा चाहिँ डिपेन्ड भएर डिजाइन गरिएको हुन्छ। तर के पनि हुन्छ यसलाई एक्सप्रेस चाहिँ धेरै प्रकारले गर्न सकिन्छ है। सेन्सिटिभिटी के हुन्छ त डाइरेक्टली प्रोपोर्सनल टु रेडियस अफ कर्वेचर भनेको कर्वेचर रेडियसको कर्वेचरसँग चाहिँ के हुन्छ त यो डाइरेक्टली प्रोपोर्सनल हुन्छ हैन। अर्को डाइरेक्टली प्रोपोर्सनल लेन्थ अफ द बबल ट्युबको लेन्थसँग पनि डाइरेक्टली प्रोपोर्सनल हुन्छ सेन्सिटिभिटी। अनि त्यसपछि गएर डाइरेक्टली प्रोपोर्सनल टु द डायमिटर अफ द बबल ट्युब है। बबल ट्युबसँग पनि के हुन्छ त डायमिटर अफ बबल ट्युबको डायमिटर अफ बबल ट्युबसँग पनि के हुन्छ त डाइरेक्टली प्रोपोर्सनल हुन्छ सेन्सिटिभिटी। अनि त्यसपछि अर्को डाइरेक्टली प्रोपोर्सनल टु द डिक्रिजिङ इन भिस्कोसिटी भनेको छ। भिस्कोसिटी डिक्रिजिङ हुने बित्तिकै के हुन्छ त सेन्सिटिभिटी पनि के हुन्छ हाम्रो त्योसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ भनेको छ। अर्को इन्भर्सली प्रोपोर्सनल टु द टेम्परेचर भनेको हाम्रो जुन चाहिँ सेन्सिटिभिटी छ त्यो चाहिँ के हुन्छ त यसको हाम्रो चाहिँ टेम्परेचरसँग चाहिँ के हुन्छ त इन्भर्सली प्रोपोर्सनल हुन्छ भनेको। अर्को चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु द डिक्रिजिङ द रफनेस अफ द लेभलको रफनेस चाहिँ जति घट्छ त्योसँग चाहिँ पनि के हुन्छ त हाम्रो डाइरेक्टली प्रोपोर्सनल हुन्छ भन्ने कुरा हो। नेक्स्ट क्वेशनमा जाम सेन्सिटिभिटी अफ द लेभल ट्युब इज एक्सप्रेस्ड बाई द्याट मिन्स के हो त सेन्सिटिभिटीको चाहिँ हामीले लेभल ट्युबको सेन्सिटिभिटी चाहिँ के तरिकाले कुन तरिकाले चाहिँ हामीले एक्सप्रेस गर्न सक्छौं भन्ने कुरा छ। अप्सन नम्बर एमा लेन्थ अफ द लेभल, अप्सन नम्बर बीमा रेडियस अफ द ट्युब अनि अप्सन नम्बर सीमा चाहिँ लेन्थ अफ द बबल ट्युब अफ लेभल, यानी कि बबल ट्युब लेभल ट्युब भइहाल्यो हैन। अनि यसमा चाहिँ के छ भने यो चाहिँ हाम्रो मेनली डिजाइन हुँदाखेरि चाहिँ कर्वेचर अफ रेडियसको आधारमा चाहिँ डिजाइन भएको हुन्छ। तर एक्सप्रेस चाहिँ सबैमा चाहिँ गर्न मिल्छ है। यसको एन्सर चाहिँ डी हुने भयो। अब यो चाहिँ अगाडिकै कुरा भइहाल्यो हैन। हाम्रो चाहिँ जुन द सेन्सिटिभिटी अफ द बबल ट्युब डिपेन्ड मेनली अन द रेडियस अफ द कर्वेचर अफ द ट्युब। द्याट मिन्स लार्जर द रेडियस ग्रेटर द सेन्सिटिभिटी नेस हुन्छ। बट तर के हुन्छ हाउएभर जे भए पनि सेन्सिटिभिटी अल्सो डिपेन्ड अन के हुन्छ त हाम्रो डायमिटर अफ द ट्युबमा हैन। अनि त्यसपछि लेन्थ अफ द पेपर बबल, भिस्कोसिटी एन्ड सर्फेस टेन्सन अफ द लिक्विड भनेको द्याट मिन्स द लेसर द भिस्कोसिटी एन्ड सर्फेस टेन्सन द ग्रेटर द
सेन्सिटिभिटी है, यो चाहिँ कुरा ख्याल गर्नु पर्यो। भेरी स्मुथ इन्टरनल सर्फेस अल्सो इन्क्रिज द सेन्सिटिभिटी। नेक्स्ट क्वेसनमा जाम हामी, द डम्पी लेभल इज युज्ड वेन भनेको छ। डम्पी लेभल हामीले चाहिँ युज गर्ने त्यस्तो प्रकारको एउटा लेभलको इन्स्ट्रुमेन्ट हो जुन चाहिँ हामीले एउटै पोजिसनबाट चाहिँ हाम्रो के छ भने नम्बर अफ रिडिङहरू चाहिँ धेरै छ अथवा नम्बर अफ रिडिङहरू चाहिँ धेरै लिनुपर्ने छ भने होइन, त्यति बेला चाहिँ हामीले के गर्छौँ त डम्पी लेभलहरू युज गर्ने गर्छौँ। ठिक छ हो भने यस अप्सन नम्बर ए को यसको चाहिँ के हुन्छ, करेक्ट एन्सर हुन्छ। यो डम्पी लेभल भनेको सबैभन्दा पहिला डिजाइन चाहिँ कसले गरेका हुन्, गार्ब्रेटले गरेका थिए भने यसको कन्सिस्ट के हुन्छ, टेलिस्कोप रिजिडली फिक्स्ड विथ इट्स सपोर्ट भनेको छ। टेलिस्कोप चाहिँ के हुन्छ त, फिक्स्ड हुन्छ होइन, यसको सपोर्टसँगै है। इट क्यान नाइदर बी रोटेट अबाउट इट्स लङ्गिट्युडनल एक्सिस भनेको लङ्गिट्युडनल एक्सिसमा रोटेसन पनि हुँदैन है। नर इट क्यान बी रिमुभ्ड फ्रम द सपोर्ट, न त सपोर्टबाट नै रिमुभ गर्न सकिन्छ। यो चाहिँ डम्पी लेभलको है। अ लङ बबल ट्युब इज एट्याच टु द टप अफ द टेलिस्कोप भनेको छ। त्यो टेलिस्कोपको टपमा चाहिँ एउटा बबल ट्युब चाहिँ के गरेको हुन्छ, एट्याच गरेको हुन्छ। when it is the used if the number of observation to be taken are large from the one level position भनेको चाहिँ यदि कुनै पनि एउटा लेभल पोजिसनबाट धेरै नम्बर अफ सङ्ख्यामा चाहिँ हामीले रिडिङ लानु पर्यो भने त्यति बेला चाहिँ हामीले के गर्छौँ त, हाम्रो जुन चाहिँ यो डम्पी लेभलहरू युज गर्छौँ। इन द पर्फेक्ट एडजस्टमेन्ट होरिजेन्टल क्रस हेयर सुड बी इन प्लेन परपेन्डिकुलर टु द भर्टिकल एक्सिस भनेको पर्फेक्ट एडजस्टमेन्ट गर्दाखेरि हाम्रो के हुनु पर्यो, क्रस हेयर चाहिँ के हुनु पर्यो भन्दाखेरि परपेन्डिकुलर टु के हुनु पर्यो, भर्टिकल एक्सिस हुनु पर्यो है, एक्ज्याक्टली। नेक्स्ट क्वेसनमा जाम हामी, अटोमेटिक लेभल हेज द एडभान्टेज अफ, जुन चाहिँ अटोमेटिक लेभल भन्ने बित्तिकै हामीले म्याक्सिमम युज गर्छौँ होइन, इन्जिनियरिङ सर्भेइङको फिल्डमा अथवा लेभलिङ सर्भेइङको फिल्डमा चाहिँ किन युज गर्छौँ भन्दाखेरि हाई प्रिसिजन हुन्छ, जुन चाहिँ एक्सटर्नल इन्फ्लुएन्स पनि हुँदैन होइन। अर्को चाहिँ फ्रिडम फ्रम द इरर एन्ड एक्सटर्नल इन्फ्लुएन्स, यो भएको कारणले गर्दा अर्को कम्फर्ट पनि हुन्छ। लार्ज रेन्ज अफ एप्लिकेसन, यसको चाहिँ वाइड रेन्ज एप्लिकेसन हुन्छ, प्रयोग चाहिँ धेरै लामो तरिका यानि कि धेरै वाइड रेन्जमा चाहिँ गर्न सकिन्छ भनेको है। त्यसैले अप्सन नम्बर डी इज द करेक्ट एन्सर फर दिस क्वेसन्स। एन्ड यसको बारेमा चाहिँ अब हामीले यो चाहिँ अटो लेभल भनेको चाहिँ के हो, अटोमेटिक लेभल चाहिँ मस्ट प्रिसाइज हुन्छ र रिलायबल हुन्छ भनिसक्यौँ होइन, कम्फर्ट हुन्छ अनि इररलेस पनि हुन्छ होइन तुलनात्मक रूपमा। त्यसैले गर्दा हामीले यो चाहिँ म्याक्सिमम युज गर्छौँ भनेको। द हाइट अफ इन्स्ट्रुमेन्ट मेथड इज भनेको छ। एचआई मेथड हामीले चाहिँ सर्भिङको लेभलिङ सर्भिङमा चाहिँ डेटा प्लट गर्ने अथवा डेटा क्यालकुलेसन गर्ने दुईवटा मेथड हुन्छ। एउटा चाहिँ एचआई भन्ने मेथड हुन्छ, अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि राइज एन्ड फल मेथड भन्ने हुन्छ, राइज एन्ड फल मेथड भन्ने हुन्छ है। यो दुईवटा मेथडमा यसले हाइट अफ इन्स्ट्रुमेन्ट मेथडलाई चाहिँ के भनेको छ भनेको यसमा अप्सन चाहिँ कुन ठिक हुन्छ भनेको छ, लेस टेडियस हुन्छ कि मोर ऱ्यापिड हुन्छ कि इन्क्लुड लेस क्यालकुलेसन हुन्छ कि अलग त्यो हुन्छ भनेको छ। यो हाइट अफ इन्स्ट्रुमेन्ट मेथडमा चाहिँ यो सबै प्रकारको गुण हुने भएकोले यो चाहिँ अलग त्यो एन्सर हुन्छ। किनभने यसमा चाहिँ लेस टेडियस पनि हुन्छ, मोर ऱ्यापिड पनि हुन्छ होइन, अनि इन्क्लाइन्ड लेस क्यालकुलेसन इन्क्लुडेड लेस क्यालकुलेसन पनि हुन्छ एज कम्पेयर टु राइज एन्ड फल मेथड्स है। अब यसमा चाहिँ यसलाई हाइट अफ कोलिमेसन मेथड भनेर हामीले चिन्छौँ होइन, जुन चाहिँ क्विक हुन्छ, सिम्पल हुन्छ होइन, इन्क्लुड लेस क्यालकुलेसन भइहाल्यो। यो चाहिँ कति बेला सुइटेबल हुन्छ भन्दाखेरि जति बेला मोर नम्बर अफ रिडिङहरू छ त्यो बेला चाहिँ हामीले डेटाहरू क्यालकुलेसन गर्नु पर्यो भने चाहिँ के हुन्छ त, सुइटेबल हुन्छ। अर्को चाहिँ युज इन द प्रोफाइल लेभलिङ होइन, जुन चाहिँ यो प्रोफाइल लेभलिङमा युज हुन्छ र अर्को कुनै पनि बिल्डिङको कन्स्ट्रक्सन साइटको लेआउट गर्दाखेरि होइन, त्यसको सेटिङ आउट गर्दाखेरि चाहिँ हामीले के गर्छौँ त, एसआई मेथडबाट चाहिँ हामीले डेटाहरू लेभलिङको क्यालकुलेसन गर्छौँ है। यसमा चाहिँ इन्टरमिडिएट साइटमा चाहिँ चेक हुँदैन होइन, जसले गर्दाखेरि चाहिँ इन्टरमिडिएट साइटमा भएको चाहिँ इररहरू डिटेक्ट हुन पाउँदैन। यसको चाहिँ चेकिङ भनेको के हो त भन्दाखेरि समेसन अफ बिएस माइनस है, माइनस हो, समेसन अफ बिएस माइनस समेसन अफ एफएस इज इक्वल टु के हुन्छ, लास्ट आरएल माइनस फर्स्ट आरएल। यदि यो दुईटै कन्डिसनहरू इक्वल आयो भने मात्रै बल्ल चाहिँ के हुन्छ त, ओके हुन्छ। ठिक छ। नेक्स्ट क्वेसनमा जाम,
height of instrument method of the labeling as compared to rise and fall method. That means के भनेको त rise and fall मेथडमा एसआई मेथड चाहिँ के हुन्छ भन्ने कुरा अगाडि नै पढिसक्यौँ हामीले क्विक एन्ड लेस रेडियस हुन्छ भन्ने कुरा भइहाल्यो है यसमा चाहिँ अप्सन जुन चाहिँ अब यसको तुलनात्मक रूपमा चाहिँ हामीले यसो हेर्न सक्छौँ कि हाइट अफ कोलिमेसन मेथड भनेको क्विक हुन्छ सिम्पल एन्ड इजी के अरे सिम्पल हुन्छ एन्ड इन्क्लुडेड लेस क्यालकुलेसन हुन्छ भने अर्को राइज एन्ड फल मेथड चाहिँ के हुन्छ त स्लो हुन्छ टेडियस हुन्छ हैन इन्क्लुडेड मोर क्यालकुलेसन है यसमा क्यालकुलेसन पनि धेरै हुन्छ यो सुइटेबल यदि धेरै नम्बर अफ रिडिङ छन् भने चाहिँ त्यति बेला सुइटेबल हुन्छ चाहिँ मेथड भनेको अर्को चाहिँ यो लेस नम्बर अफ रिडिङ छन् भने राइज एन्ड फल मेथड चाहिँ युज हुन्छ त्यसैगरी चाहिँ हाम्रो हाइट अफ कोलिमेसन मेथड युज्ड इन प्रोफाइल लेबलिङ हैन यो प्रोफाइल लेबलिङमा चाहिँ युज गर्छौं र बिल्डिङको सेटिङ आउट गर्नको लागि भने राइज एन्ड फल मेथड चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि डिफरेन्शियल लेबलिङ र अदर प्रिसाइज लेबलिङमा चाहिँ हामीले के गर्छौं त राइज एन्ड फल मेथड युज गर्छौं है यसमा चाहिँ हाम्रो हाइट अफ कोलिमेसन मेथडमा चाहिँ इन्टरमिडिएट साइटहरु चाहिँ चेक हुँदैन हैन तर चाहिँ हाम्रो राइज एन्ड फल मेथडमा चाहिँ इन्टरमिडिएट साइटमा पनि चेकिङ हुन्छ भन्ने कुरा हो है फर चेक को लागि चाहिँ अब यो बीएस माइनस एफएस भइहाल्यो हैन is equal to last RL minus first RL in the height of collimation method, but in the rise and fall method के हुन्छ त भन्दाखेरि summation BS minus summation FS is equal to summation rise minus summation fall equal to के हुन्छ last RL minus first RL यो तीनैवटा कन्डिसनहरु सेटिस्फाइज भयो भने इक्वल भयो भने त्यति बेला चाहिँ हामीले यसलाई ओके मान्छौं अनि त्यसपछि हाम्रो चाहिँ के हुन्छ त हाइट एन्ड कोलिमेसन मेथडमा चाहिँ इन्टरमिडिएट साइडमा भएको इरर डिटेक्ट हुँदैन र यसमा चाहिँ के हुन्छ त राइज एन्ड फल मेथडमा चाहिँ त्यो डिटेक्ट हुन्छ भन्ने कुरा हो अनि 168 को क्वेशनमा जाम द राइज एन्ड फल मेथड अफ द लेबलिङ प्रोभाइड इन अ कम्प्लिट चेक अन भनेको छ हामीले के पनि चेक गर्छौं यहाँ बीएस पनि चेक गर्छौं हैन एफएस पनि चेक हुन्छ हैन र आईएस पनि चेक हुन्छ भनेपछि यो तीनैवटा कन्डिसनहरु चेक हुन्छ भनेपछि के हुनु पर्यो अल अफ द अबभ इज द करेक्ट आन्सर फर दिस क्वेशन्स है अब राइज एन्ड फल मेथड भनेको के हो त भन्दाखेरि यो in this method the difference of the label between the two consecutive points of the each setting instrument obtained by the comparing their staff reading भनेको छ staff reading को चाहिँ comparison मा चाहिँ हामीले यो हेर्छौं है जबकि अब द के भन्छ the difference between the their staff reading indicates the rise भनेको छ जस्तै यहाँनेर एउटा यस्तो प्रकारको ग्राउन्ड छ हैन एउटा यहाँनेर स्टाफ राखौं एउटा यहाँ राखौं भनेको यहाँनेर मेसिन राखेर हामीले हेर्छौं है यसरी हेर्यौं भने के हुन्छ यहाँ लेस रिडिङ आउँछ है यसरी हेर्यौं भने यहाँ लेस रिडिङ आउँछ यो भनेको बीएस भो मा भो हैन त्यसपछि एफएस तिर हेर्दाखेरि यहाँ मोर रिडिङ हुन्छ भनेको यो ग्राउन्ड यदि सुरुको रिडिङमा है यहाँ चाहिँ के भनेको छ भने indicates the rise कति बेला हुन्छ रिजन मोर देन द फोर साइड भनेको छ यदि यो चाहिँ फोर साइड भन्दा मोर भो भने चाहिँ के हुन्छ राइजिङ ग्राउन्ड हुन्छ यस्तो टाइपको हैन तर अहिले चाहिँ के छ यो फिगरको केसमा चाहिँ के छ फल कति बेला हुन्छ लेस देन द फोर साइड भनेको छ फोर साइड को रिडिङ चाहिँ यहाँ धेरै छ नि त जस्तो यहाँ 5 मिटर जति छ भने यहाँ चाहिँ 2 मिटर जति छ भन्न खोजेको कुरा के हो भन्दाखेरि यो चाहिँ फोर साइड को रिडिङ भन्दा ब्याक साइड को अथवा सुरुमा लगेको रिडिङ चाहिँ कम छ भने त्यतिबेला फलिङ ग्राउन्ड हुन्छ हैन अथवा फलिङ ग्रेडियन्ट हुन्छ भने ठ्याक्कै यसको अपोजिट चाहिँ के हुन्छ अर्को हुन्छ है इट इज द सुटेबल इफ द नम्बर अफ रिडिङ इज लेस भनेको छ लेस रिडिङ नम्बर अफ रिडिङ छ भने यो चाहिँ सुटेबल हुन्छ अब चाहिँ अनि त्यसपछि स्लो एन्ड लेबोरियस मेथड हो हैन यो थाहा भइसकेको कुरा हो अनि कम्प्लिट चेक अन आईएस मा पनि कम्प्लिट चेक हुन्छ हैन युज्ड फर डिफरेन्शियल लेबलिङ एन्ड अदर प्रिसाइज लेबलिङ भन्ने हो नेक्स्ट क्वेशनमा जाम द राइज एन्ड फल मेथड भनेको छ प्रोवाइड्स अ चेक अन दियर इन्टरमिडिएट साइड रिडिङ्स भनेको छ प्रिफर फर द डिफरेन्शियल एन्ड चेक लेबलिङ भनेको छ सुइटेबल फर द इम्पोर्टेन्ट ओ भनेको छ हैन राइज एन्ड फल मेथडहरु हामी सबै यसमा चाहिँ यो सबै कन्डिसनहरु चाहिँ सेटिस्फाई हुन्छ राइज एन्ड फल मेथडमा अब यसमा चाहिँ धेरै भन्नुपर्ने कुरा छैन जुन चाहिँ अगाडि नै भइसक्यो है यो चाहिँ सुइटेबल लेस नम्बर अफ रिडिङ भो भने हुन्छ र यसमा चाहिँ लेबोरियस मेथड हो यो हैन स्लो मेथड हो टेडियस मेथड हो हैन जो यसमा चाहिँ आईएस मा चेक हुन्छ यो डिफरेन्शियल लेबलिङ र अदर प्रिसाइज लेबलिङको लागि काम हुन्छ हैन यो चाहिँ डिफरेन्शियल एन्ड चेक लेबलिङमा चाहिँ युज गर्छौं भने सुइटेबल फर इम्पोर्टेन्ट ओको लागि सुइटेबल हुन्छ भनेको
आजको लास्ट क्वेसन रहेको छ 170 नम्बरको क्वेसन छ इफ द अब्जर्भड रिडिङ अफ द लेभल स्टाफ इज 3.83 मिटर एन्ड एट द पोइन्ट साइटेड द स्टाफ इज 0.15 मिटर अफ द भर्टिकल थ्रो द बटम द करेक्ट रिडिङ विल बी भनेको छ जस्तो कि अब यहाँनिर हुनुपर्ने रिडिङ हो ठ्याक्कै यहाँनिर हुनुपर्ने रिडिङ यो भर्टिकल्ली हुनुपर्ने रिडिङ चाहिँ के भयो अरे यहाँ चाहिँ 0.15 जति चाहिँ के भयो अरे यता सिफ्ट भयो भनेको छ है 0.15 मिटर चाहिँ के भयो अरे सिफ्ट भयो यहाँ सिफ्ट भयो भने अब चाहिँ के आयो यो रिडिङ चाहिँ दिएकै छ हामीलाई जस्तो यस्तो यो रिडिङ दिएको छ हो यो रिडिङ दिएको छ कति भने 8.38 यो रिडिङ कति छ यो रिडिङ भनेको 8.38 छ भने 3.83 छ 3.83 हो है यो चाहिँ 3.83 छ भने अब चाहिँ हामीले निकाल्नु पर्ने चाहिँ करेक्ट रिडिङ हो यो यहाँदेखि यहाँसम्मको यो चाहिँ करेक्ट रिडिङ हो जुन चाहिँ हामीले निकाल्नु पर्ने छ अब यो चाहिँ यो एउटा ट्रायंगल मानेर हेरौँ यसलाई यो ट्रायंगल मानेर हेर्दा पाइथागोरस थ्योरमबाट एउटा ट्रायंगल आयो जुन चाहिँ के हुने भयो भन्दाखेरि रुट अन्डर के हुन्छ हाम्रो यसको स्क्वायर माइनस यसको स्क्वायर गरेर जति आउँछ त्यति आन्सर हुन्छ जुन चाहिँ अप्सन ए सेटिस्फाइड हुन्छ भनेको 3.83 को स्क्वायर माइनस 0.15 को स्क्वायर गर्यो भने ठ्याक्कै कति आउँछ यति आउँछ अप्सन ए इज करेक्ट आन्सर अब यसलाई चाहिँ अलिकति हामीले यहाँ फिगराइज गरेर हेर्न सक्छौं जुन चाहिँ यो रिडिङ दिएको छ है हाम्रो चाहिँ ट्रु रिडिङ चाहिँ कहाँदेखि यहाँदेखि यहाँसम्म यो चाहिँ ट्रु रिडिङ हो यो चाहिँ ट्रु रिडिङ हो हुनुपर्ने यति तर 0.15 मिटर अफ हो यहाँबाट चाहिँ यतातिर यानी कि यो शिफ्ट भयो भनेपछि अब यो रिडिङ चाहिँ यसले चाहिँ के गर्यो स्टडी गर्यो लेभलले भने अब यो रिलेसनबाट चाहिँ हामीले करेक्ट रिडिङ चाहिँ कति हुन्छ त यति हुन्छ जुन चाहिँ बाइ युजिङ द ट्रायंगुलेसन है अथवा चाहिँ यो चाहिँ जुन हाम्रो पाइथागोरस थ्योरम युज गरेर हामीले यो निकाल्न सक्छौं ठीक छ ओके थ्यांक्स फर वाचिङ है तपाईले आजको यो ट्युटोरियल हेरेर जस केही कुरा सिक्नु भयो होला भन्ने म अपेक्षा गर्न चाहन्छु यदि तपाईलाई यो भिडियो मन पर्छ भने लाइक गर्नुस् च्यानललाई सब्स्क्राइब गर्नुस् ह्याभ अ नाइस टाइम ओके